यूहन्नाको पहिलो पत्र 1 अध्यायको 1 पद। जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसलाई हामीले सुनेका छौं, जसलाई हामीले आफ्नै आँखाले देखेका छौं, जसलाई हामीले निहालेर हेरेका छौं र हाम्रै हातहरूले समातेका छन्। 1:2। अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौं र गवाई दिन्छौं, अनि तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौं, जो पितासँग हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो। 1:3। तिमीहरूले पनि हामीसँग संगति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौं सो कुरा तिमीहरूलाई सुनाउँछौं, अनि हाम्रो संगति साँच्चै पितासँग र उहाँका पुत्र यीशु ख्रीष्टसँग छ। 1:4। अनि तिमीहरूको आनन्द पूरा होस् भनेर हामी यी कुराहरू तिमीहरूलाई लेख्छौं। परमेश्वर ज्योति हुनुहुन्छ। 1:5। अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौं र तिमीहरूलाई सुनाउँछौं त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। 1:6। उहाँसँग हाम्रो संगति छ भनी हामी भन्छौं, तर अन्धकारमा हिँड्छौं भने हामी झुट बोल्दछौं र सत्य काम गर्दैनौं। 1:7। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौं भने एक अर्कासँग हाम्रो संगति हुन्छ र उहाँका पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। 1:8। हामीसँग पाप छैन भनी हामी भन्छौं भने हामीले आफैलाई धोका दिन्छौं र हामीमा सत्य हुँदैन। 1:9। हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। 1:10। हामीले पाप गरेका छैनौं भनी हामी भन्छौं भने हामी उहाँलाई झुट तुल्याउँछौं र उहाँको वचन हामीमा छैन। 2 अध्यायको 1 पद। मेरा साना नानीहरू हो, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु। अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी यीशु ख्रीष्ट। 2:2। अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापहरूका निम्ति पनि। आज्ञा पालन सच्चा क्रिस्टियनको गुण। 2:3। अनि हामी उहाँका आज्ञाहरू पालन गर्दछौं भने यसैबाट हामी उहाँलाई चिन्दा रहेछौं भनी हामी थाहा पाउँछौं। 2:4। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू चाहिँ पालन गर्दैन त्यो झुट हो र त्यसमा सत्य छैन। 2:5। तर जसले उहाँको वचन पालन गर्छ साँच्चै उसैमा परमेश्वरको प्रेम सिद्ध भएको छ, यसैबाट हामी उहाँमा रहेछौं भनी थाहा पाउँछौं। 2:6। जसले म उहाँमा रहन्छु भन्छ ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ। 2:7। भाइहरू हो, म तिमीहरूलाई कुनै नयाँ आज्ञा लेख्दिन, तर उही पुरानो आज्ञा जो चाहिँ सुरुदेखि नै तिमीहरूसँग थियो, त्यो पुरानो आज्ञा चाहिँ तिमीहरूले सुरुदेखि नै सुनेको वचन हो। 2:8। फेरि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दछु, जुन कुरा चाहिँ उहाँमा र तिमीहरूमा साँचो ठहरिन्छ, किनभने अन्धकार बितिरहेछ र साँचो ज्योति अहिले चम्किँदैछ। 2:9। जसले म ज्योतिमा छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ त्यो अहिलेसम्म पनि अन्धकारमै छ। 2:10। जसले आफ्नो भाइलाई प्रेम गर्छ ऊ ज्योतिमा रहन्छ र उसमा ठेस लाग्ने कुनै कारण हुँदैन। 2:11। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा छ अनि अन्धकारमै हिँड्छ र आफू कहाँ जाँदैछ सो जान्दैन, किनभने अन्धकारले त्यसका आँखाहरूलाई अन्धा पारिदिएको छ। 2:12। हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने उहाँको नामका निम्ति तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्। 2:13।
हे बाबुहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने तिमीहरूले पितालाई चिनेका छौ। 2:14। हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। संसारलाई प्रेम नगर। 2:15। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। 2:16। किनकि संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, तर संसारबाटको हो। 2:17। अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। ख्रिस्ट विरोधी बारे चेतावनी। 2:18। हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रिस्ट विरोधी आउने छ भनी तिमीहरूले सुने अनुसार अहिले पनि धेरै ख्रिस्ट विरोधीहरू छन्। यसैबाट यो अन्तिम घडी हो भनी हामी थाहा पाउँछौ। 2:19। हामीबाट तिनीहरू निस्के, तर तिनीहरू हाम्रा थिएनन्, किनकि तिनीहरू हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँगै रहिरहने थिए, तर तिनीहरू सबै हाम्रा होइन रहेछन् भनी प्रकट होस् भनेर तिनीहरू हामीबाट निस्के। 2:20। तर तिमीहरूले उस पवित्र जनबाट अभिषेक पाएका छौ र सबै कुराहरू जान्दछौ। 2:21। तिमीहरूले सत्यलाई जान्दैनौ भनेर होइन, तर तिमीहरू त्यसलाई जान्दछौ र कुनै पनि झुट सत्यबाटको होइन भनेर मैले तिमीहरूलाई लेखेको हुँ। 2:22। झुट अरू को हो र? त्यो बाहेक जसले यीशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ, जसले पिता र पुत्रलाई इन्कार गर्छ, त्यही हो ख्रिस्ट विरोधी। 2:23। हरेक जसले पुत्रलाई इन्कार गर्छ त्यससँग पिता पनि हुनुहुन्न, तर जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता पनि हुनुहुन्छ। 2:24। यसकारण जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ सो तिमीहरूमा रहिरह्यो भने तिमीहरू पनि पुत्रमा र पितामा रहिरहनेछौ। 2:25। अनि जुन प्रतिज्ञा उहाँले हामीसित बाँध्नु भएको छ त्यो यही हो, अनन्त जीवन। 2:26। तिमीहरूलाई बहकाउनेहरूको विषयमा मैले यी कुराहरू तिमीहरूलाई लेखेको छु। 2:27। तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन। तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ र यो सत्य हो अनि झुटा होइन, र जसरी यसले तिमीहरूलाई सिकाएको छ उसरी नै तिमीहरू उहाँमा रहिरहो। 2:28। अनि अब हे साना नानीहरू हो, उहाँमा रहिरहौ र उहाँ देखा पर्नु हुँदा हामीलाई साहस होस् र उहाँको आगमनमा उहाँका सामु शर्ममा पर्न नपरोस्। 2:29। उहाँ धर्मी हुनुहुन्छ भनी तिमीहरू जान्दछौ भने हरेक जसले धार्मिकताको काम गर्दछ ऊ पनि उहाँबाट जन्मेको हो भनी तिमीहरू जान। परमेश्वरका सन्तानको चिन्ह धार्मिक काम। 3:1 हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नु भएको छ। हामी परमेश्वरका सन्तान कहाँ लिँदा छौं। यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। 3:2 प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौं अनि हामी के हुनेछौं सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौं जब उहाँ देखा पर्नु हुनेछ तब हामी उहाँ जस्तै हुनेछौं, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौं। 3:3 अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। 3:4
हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। 3:5। अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो अनि उहाँमा पाप छैन। 3:6। हरेक जो उहाँमा रहन्छ उसले पाप गर्दैन। हरेक जसले पाप गर्दछ त्यसले उहाँलाई देखेको छैन, न त उहाँलाई चिनेको छ। 3:7। हे साना नानीहरू हो, कुनै पनि मानिसले तिमीहरूलाई धोका दिन नपाओस्। जसले धार्मिकताको काम गर्दछ ऊ धर्मी हो, जसरी उहाँ पनि धर्मी हुनुहुन्छ। 3:8। जसले पाप गर्दछ त्यो शैतानबाटको हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभयो। 3:9। हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहन्छ र उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट जन्मेको हो। 3:10। परमेश्वरका सन्तान र शैतानका सन्तान यसैबाट प्रकट हुन्छन्। हरेक जसले धार्मिकताको काम गर्दैन त्यो परमेश्वरबाटको होइन, र त्यो पनि होइन जसले आफ्नो भाइलाई प्रेम गर्दैन। परमेश्वरका सन्तानको चिन्ह भाइ प्रति प्रेम। 3:11। किनकि तिमीहरूले सुरुदेखि सुनेको समाचार यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। 3:12। कैन जस्तो होइन, जो चाहिँ त्यस दुष्टबाटको थियो र आफ्नो भाइलाई मार्यो। अनि त्यसले उसलाई किन मार्यो? किनभने त्यसका आफ्ना कामहरू दुष्ट थिए, तर त्यसका भाइका चाहिँ धर्ममय थिए। 3:13। हे मेरा भाइहरू हो, संसारले तिमीहरूलाई घृणा गर्छ भने अचम्म नमान। 3:14। हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। 3:15। हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो, अनि तिमीहरू जान्दछौ कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन। 3:16। उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नु भएको छ, यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ। 3:17। तर जससँग यस संसारको सम्पत्ति छ र आफ्नो भाइलाई खाँचोमा परेको देख्छ तर ऊ प्रति आफ्नो हृदय कठोर पार्छ त परमेश्वरको प्रेम उसमा कसरी रहन्छ र? 3:18। मेरा साना नानीहरू हो, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गरौँ। 3:19। अनि यसैबाट हामी सत्यबाटका रहेछौँ भनी थाहा पाउँछौँ र उहाँका सामु आफ्ना हृदयलाई मनाउँछौँ। 3:20। किनकि हाम्रै हृदयले हामीलाई दोष दिन्छ भने परमेश्वर त हाम्रो हृदय भन्दा महान हुनुहुन्छ र सबै कुराहरू जान्नुहुन्छ। 3:21। प्रियहरू हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वर तर्फ हामीलाई साहस हुन्छ। 3:22। अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र जुन कुराहरू उहाँको दृष्टिमा मन पर्दछन् ती गर्दछौँ। 3:23। अनि उहाँको आज्ञा यही हो, उहाँको पुत्र यीशु ख्रीष्टको नाममा हामीले विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनु भए अनुसार एक अर्कालाई प्रेम गर्नुपर्छ। 3:24। अनि जसले उहाँका आज्ञाहरू पालन गर्दछ ऊ उहाँमा रहन्छ र उहाँ चाहिँ उसमा रहनुहुन्छ। अनि यसैबाट उहाँले हामीलाई दिनुभएको आत्माबाट उहाँ हामीमा रहनुहुन्छ भनी हामी थाहा पाउँछौँ। आत्मालाई जाँचेर हेर। 4 अध्यायको 1 पद। प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर, तर आत्माहरू चाहिँ परमेश्वरबाटका हुन् कि होइनन् भनी तिनीहरूलाई जाँचेर हेर, किनकि अनेकौं झुटा भविष्य भक्तहरू संसारमा निस्कि आएका छन्। 4:2। यसैबाट तिमीहरूले परमेश्वरका आत्मालाई चिन, यीशु ख्रीष्ट शरीरमा भई आउनु भएको हो भनी स्वीकार गर्ने हरेक आत्मा परमेश्वरबाटको हो। 4:3।
अनि यीशु ख्रीष्ट शरीरमा भई आउनु भएको हो भनी स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन, अनि यो चाहिँ ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ र अहिले पनि संसारमा छँदैछ। 4:4 हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। 4:5 तिनीहरू संसारका हुन्, यसै कारण तिनीहरू संसारकै कुरा गर्दछन् र संसारले तिनीहरूका कुरा सुन्दछ। 4:6 हामी चाहिँ परमेश्वरका हौ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यका आत्मा र भरमको आत्मालाई चिन्छौं। परमेश्वर प्रेम हुनुहुन्छ। 4:7 प्रियहरू हो, हामी एक अर्कालाई प्रेम गरौं, किनकि प्रेम परमेश्वरबाटको हो, अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। 4:8 जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। 4:9 हामी उहाँद्वारा जिउन सकौं भनेर परमेश्वरले आफ्ना एकमात्र जन्माएको पुत्रलाई संसारमा पठाउनु भयो। हामी तर्फ परमेश्वरको प्रेम यसैबाट प्रकट भयो। 4:10 प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौं भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो। 4:11 प्रियहरू हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। 4:12 परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौं भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध पारिएको हुन्छ। 4:13 हामी उहाँमा रहन्छौं र उहाँ हामीमा रहनुहुन्छ भन्ने कुरा हामी यसैबाट थाहा पाउँछौं, किनभने उहाँले हामीलाई आफ्ना आत्माबाट दिनु भएको छ। 4:14 अनि हामीले देखेका छौं र गवाई दिन्छौं, पिताले पुत्रलाई संसारका मुक्तिदाता हुनका निम्ति पठाउनु भयो। 4:15 यीशु परमेश्वरका पुत्र हुनुहुन्छ भनी जस कसैले स्वीकार गर्छ उसमा परमेश्वर रहनुहुन्छ र ऊ परमेश्वरमा। 4:16 अनि परमेश्वरको जो प्रेम हामी प्रति छ त्यसलाई हामीले जानेका र विश्वास गरेका छौं। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ ऊ परमेश्वरमा रहन्छ अनि परमेश्वर उसमा रहनुहुन्छ। 4:17 न्यायको दिनमा हामीलाई साहस होस् भनेर यसैमा हाम्रो प्रेम सिद्ध पारिएको छ, किनभने जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी पनि यस संसारमा छौं। 4:18 प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर निकालिदिन्छ, किनभने डरमा बढी पीडा हुन्छ। जो डराउँछ ऊ प्रेममा सिद्ध पारिएको छैन। 4:19 हामी उहाँलाई प्रेम गर्छौं किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। 4:20 यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो, किनकि जसले आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्नु सक्छ जसलाई त्यसले देखेकै छैन। 4:21 अनि यो आज्ञा हामीले उहाँबाट पाएका छौं, जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गरोस्। परमेश्वरका पुत्र ख्रीष्ट यीशुमा अनन्त जीवन। 5 अध्यायको 1 पद हरेक जसले यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो, अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ। 5:2 जब हामी परमेश्वरलाई प्रेम गर्छौं र उहाँका आज्ञाहरू पालन गर्छौं तब यसैबाट हामी परमेश्वरका सन्तानलाई प्रेम गर्छौं भनी थाहा पाउँछौं। 5:3
किनभने हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो अनि उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन्। 5:4 किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ। 5:5 यीशु नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्ने बाहेक संसारमाथि जय प्राप्त गर्ने अरू को छ र? 5:6 यहाँ उहाँ हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो अर्थात् यीशु ख्रीष्ट। पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा। अनि गवाई दिनुहुने आत्मा नै हुनुहुन्छ किनभने आत्मा सत्य हुनुहुन्छ। 5:7 किनकि स्वर्गमा गवाई दिनुहुने 3 जना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा, अनि यी 3 जना एकै हुनुहुन्छ। 5:8 अनि पृथ्वीमाथि गवाही दिनुहुने 3 जना हुनुहुन्छ, आत्मा, पानी र रगत, अनि यी 3 एउटै कुरामा सहमत हुनुहुन्छ। 5:9 हामी मानिसहरूको गवाई ग्रहण गर्छौं भने परमेश्वरको गवाई त झन ठूलो हो किनकि परमेश्वरको गवाई यही हो जो उहाँले आफ्नो पुत्रको विषयमा दिनुभएको छ। 5:10 जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफै भित्र गवाही छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ किनभने त्यसले परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाईलाई विश्वास गरेको छैन। 5:11 अनि गवाई यही हो परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। 5:12 जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न उसँग जीवन छैन। 5:13 मैले तिमीहरूलाई अर्थात् परमेश्वरको पुत्रको नाममा विश्वास गर्नेहरूलाई यी कुराहरू लेखेको छु तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरका पुत्रको नाममा तिमीहरूले विश्वास गर। 5:14 उहाँमा हाम्रो जे निर्धकता छ त्यो यही हो उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यौं भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। 5:15 अनि हामीले जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भनी हामी जान्दछौं भने हामीले उहाँबाट जे चाहेका थियौं ती मागहरू पनि पाएका छौं भनी हामी जान्दछौं। 5:16 यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने उसले मागोस् र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ। मृत्युसम्म पुर्याउने पाप हुन्छ यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिन। 5:17 सबै अधर्म पाप हो तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ। 5:18 हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन भनी हामी जान्दछौं तर जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन। 5:19 अनि हामी जान्दछौं हामी परमेश्वरबाटका हौं र सारा संसार त्यस दुष्टको वशमा परेको छ। 5:20 अनि हामी जान्दछौं परमेश्वरका पुत्र आउनु भएको छ र जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौं भनेर हामीलाई समझ शक्ति दिनु भएको छ अनि हामी उहाँमा छौं जो सत्य हुनुहुन्छ अर्थात् उहाँका पुत्र यीशु ख्रीष्टमा। उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। 5:21 हे साना नानीहरू हो आफूलाई मूर्तिहरूबाट जोगाइराख। आमीन।